नमस्कार। प्राइम समाचारमा स्वागत छ। म जीवन खड्का र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पारित गराउन अमेरिकाको दबावले नेताहरू घेराबन्दीमा। राष्ट्रिय सहमति बनाउन प्रचण्डको सक्रियता। ओली गैर जिम्मेवार बनेको आरोप। देउवा एक्लिँदै। 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने नेपाली कङ्ग्रेसको निर्णय। अधिवेशन हुन नसकेका र नेतृत्वविहीन भएका भातृ संगठनको विषयमा भने निर्णय हुन सकेन। फागुन 1 गतेदेखि 18 वर्ष माथिकालाई बुस्टर डोज दिने स्वास्थ्य मन्त्रालयको घोषणा। हराएको खोपको यथार्थ विवरण सार्वजनिक गरिने। कोरोना संक्रमण दर 5%। दूधको मूल्य बढाउन सरकारवाला निकायहरू बीच प्रतिस्पर्धा। डीडीसीदेखि व्यापारीले गरे फरक मूल्य निर्धारण। ढाड सेकिएको उपभोक्ताको गुनासो। क्रिप्टोकरेन्सी नेपालको अर्थतन्त्रका लागि नयाँ चुनौती बन्दै। अवैध कारोबारमा संलग्नहरू जोखिममा। वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गर्नुपर्नेमा जोड। रुसी सैन्य कारबाहीको खतरा बढेको भन्दै अमेरिकाद्वारा युक्रेनमा रहेका आफ्ना नागरिकलाई स्वदेश फर्किन आह्वान। आक्रमणको योजना नरहेको रुसको जिकिर। र 4 देशीय T20 क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल विजयी। आयोजक ओमान 6 विकेटले पराजित। अब समाचार विस्तारमा। एमसीसी अनुमोदन गराउन अमेरिकाले नेपालमाथि दबाव बढाएपछि चौतर्फी आलोचना भएको छ। अमेरिकाका सहायक विदेश मन्त्रीले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई फोन मार्फत एमसीसी अनुमोदन गराउन दबाव दिनुलाई धेरैले गलत भनेका छन्। दलहरू बीच भने एमसीसीको विषयमा आरोप प्रत्यारोप भइरहेको छ। एक रिपोर्ट। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी बारे तत्काल निर्णय लिन नेपाललाई दबाब दिएका छन्। बिहिबार साँझ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई फोन गरेर एमसीसी पारित गराउन दबाब दिएका हुन्। साथै उनले एमसीसी फिर्ता भए अमेरिकी अनुदान सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका छन्। तर नेपालको पहलमा छनौट भएर आएको परियोजना भएकाले अमेरिकाको दबाब र स्वार्थ नहुने काङ्ग्रेसको जिकिर छ। यो नेपालले नै प्रस्ताव गरेको नेपालकै प्राथमिकता क्षेत्रको आयोजना हो नम्बर 1। दोस्रो, यो अनुदानको पैसा हो, यो तिर्नु पनि पर्दैन, ब्याज चाउ केही पनि तिर्नु पर्दैन, नेपाललाई चाहिँ निशुल्क दिएको पैसा हो। दोस्रो। तेस्रो, नेपालकै संविधान कानुन अनुसार यो चाहिँ सञ्चालन हुन्छ। उनीहरूले स्पष्टीकरण दिएर पनि भनेका छन्। त्यसमा पनि त्यो कुरो चाहिँ स्पष्ट रूपमा उल्लेख भएको छ। अमेरिकाको दबावलाई माओवादीले भने गलत भनेको छ। सहायक विदेश मन्त्रीले नेपालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई फोन गर्नु नै कूटनीतिक मर्यादा विपरीत भएको नेता राम कार्की बताउँछन्। प्रोटोकलको हिसाबले पनि मिलेन। र दोस्रो कुरो, आजको अन्तर्राष्ट्रिय स्थितिमा अब हामीले अरूलाई दोष दिनुभन्दा पनि स्वाभाविक रूपमा संसार चाहिँ ध्रुवीकृत हुँदै गइरहेको छ। चीनले अघि बढाएको नीतिहरू, भारतले अगाडि बढाएको नीतिहरू या अमेरिकाले अगाडि बढाएका नीतिहरू, त ती नीतिहरू जो हाम्रो असंलग्न परराष्ट्र नीतिसँग बाजिन्छन्, त त्यसमा हामी सामेल हुने छैनौँ भन्ने कुरा चाहिँ संसदले गर्नु सबभन्दा श्रेयस्कर हुन्छ। सत्ता साझेदार मध्येको अर्को दल नेकपा एकीकृत समाजवादीले पनि एमसीसी अनुमोदनका लागि अमेरिकी मन्त्रीले फोन गरेर दबाब दिनु गलत भएको ठहर गरेको छ। त्यसरी दबाब दिन मिल्दैन थियो भन्ने नै हाम्रो बुझाइ हुन्छ। धारणा त यसमा बनिसकेको बनाऊ धारणा भन्ने होइन। तर एमसीसीको विषय चाहिँ अत्यन्त पेचिलो बन्दै गएको छ। यो हामीले नै बनाउँदै लगेका हौँ। हामीहरू भन्नाले हामी राजनीतिक दलहरू नै हो यसको लागि दोषी होइन। अमेरिकनहरू भन्दा पनि उनीहरूले त दिएका मात्रै हुन्। दिइसके पछाडि यहाँसम्म आउने बेलामा जे खालका चाहिँ घटनाक्रमहरू घटे त्यसका लागि जिम्मेवार हामी नै छौँ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले एमसीसीको सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओली गैर जिम्मेवार बनेको आरोप लगाएको छ। बिहिबार साँझ ओली र दाहालबीच भएको टेलिफोन कुराकानीका क्रममा एमसीसीबारे सत्तापक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठेर छलफल गर्न आग्रह गरे पनि ओली गैर जिम्मेवार बनेको दाहालको सचिवालयको आरोप छ। दाहालले देश अहिले निर्वाचनमा होमिएको र एमसीसीमा दलहरूबीच र राष्ट्रिय रूपमा सहमति बन्ने स्थिति नभएको अवस्थामा सम्बन्धित पक्षसँग यसलाई निर्वाचनपछि लैजानुपर्नेमा जोड दिइरहेका छन्।
तर नेपाली काङ्ग्रेसले अहिले नै संसदमा लगेर अनुमोदन गराउनुपर्ने नीति लिएको छ। एमाले भने संसद बैठक पटक पटक स्थगित गरेर सभामुख अग्नि सापकोटाले एमसीसी रोकेको आरोप लगाएको छ। एमसीसी सम्झौता संसदमा पेश गर्न दिन्न भन्नु सभामुखको अधिकारभन्दा बाहिरको कुरा भएको अध्यक्ष ओली बताउँछन्। सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बल्मी चाहिँ गरे। एमसीसी सम्झौता लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन छ। पछिल्लो पटक भने 6 फेब्रुअरी अर्थात् 23 माघमा मिलेनियम च्यालेन्ज कर्पोरेसनले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पत्र लेखेर एमसीसीबारे निर्णय गर्न 28 फेब्रुअरी अर्थात् 16 फागुनको म्याद दिएको छ। उक्त म्यादभित्रै संसदबाट पारित गराउन प्रधानमन्त्री देउवाले प्रमुख विपक्षी नेकपा एमालेको सहयोग खोजेका छन्। तर एमाले पनि संसदमा टेबल भएर सत्तारूढ गठबन्धनको धारणा नआएसम्म नबोल्ने बताएको छ। एमसीसी बारेको अलमल अब वार की पारको चरणमा प्रवेश गरेको छ। अमेरिकी अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले अग्रसरता बढाएसँगै नेपालका राजनीतिक दलहरू दुई ध्रुवमा विभाजित बनेका छन्। एमसीसीको पक्षमा र विपक्षमा दलहरू ध्रुवीकृत भएका छन्, तर प्रमुख प्रतिपक्षी एमाले भने यसलाई राजनीतिक हतियार बनाउन खोजिरहेको छ। एमसीसी सम्झौताका कारण प्रधानमन्त्री देउवा भने दोहोरो चेपुवामा परेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा जसरी भए पनि एमसीसी संसदबाट पारित गर्ने पक्षमा छन्। देउवाले एमसीसी पारित गर्न प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सहयोग मागेका छन्। तर एमाले गठबन्धनमा रहेका दलहरूको साझा धारणा स्पष्ट नआएसम्म एमसीसीमा आफ्नो धारणा नबनाउने बताउँदै आएको छ। सरकारले एमसीसी संसदमा टेबल गरेपछि मात्रै एमाले धारणा बनाउने नेकपा एमालेका उपमहासचिव विष्णु रिमाल बताउँछन्। प्रधानमन्त्रीको दलले के गर्छ, उहाँहरूको बैठकको निर्णय गरेर मात्रै भएन नि, किनभने सदनको बिजनेस दिने काम सरकारको हो, गठबन्धन सरकारले दिनु पर्यो। पहिला हामीले दिएका थियौँ। बिजनेसलाई अगाडि बढाउने काम सभामुखको हो। त्यो बिचमा उहाँहरूको तालमेल कुराकानी के छ? बिजनेस अगाडि बढाउने मुनो सभामुख हुनुहुन्छ कि हुनुहुन्न? बिजनेस दिने मुनो प्रधानमन्त्रीजी हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरू दुईजनाको बिचको सहमति के हो, असहमति के हो, त्यो पहिला स्पष्ट नभएसम्म हामी त विपक्षी हौँ नि त। विपक्षीले राजनीतिक एजेन्डामा चाहिँ सत्तापक्षले बोल्नुभन्दा अगाडि गएर उफ्रेर त बोल्दैन नि। त्यस कारणले गर्दा हाम्रो पोजिसन हिजो जसरी पहिला गरेको सम्झौतालाई जसरी जताततै सदनमा पुर्याइदिएका थियौँ, अब त्यो पुगेको कुरालाई अगाडि बढाउ न, अनि त्यसपछि हाम्रो धारणा दिन्छौँ भनेर भन्दै आएका छौँ। पछिल्लो समय एमसीसीको विषयमा छिमेकी मुलुक चीनले चासो दिएको छ। चीनले चासो दिनुलाई छरिएर रहेका नेपालका कम्युनिस्टहरू एक ठाउँमा आउन सक्ने सङ्केत देखिएको विश्लेषण गर्न थालिएको छ। एमसीसीको विषयमा चीनले चासो दिनु स्वाभाविक नभएको र यसलाई पार्टीको एकताको रूपमा लिन नहुने नेकपा एमालेका नेता विष्णु रिजालको तर्क छ। सत्ता गठबन्धनका दलले साझा धारणा नबनाएसम्म एमाले हतार नगर्ने उनी बताउँछन्। यदि एमसीसी सम्झौता संसदबाट पारित गर्न प्रधानमन्त्रीले गठबन्धन नै तोडेर एमालेको सहयोग मागेमा एमाले के गर्छ भन्ने प्रश्नमा प्रधानमन्त्रीको व्यवहारमा भर पर्ने नेता रिजालको भनाइ छ। यस विषयमा के गर्ने भन्ने बारेमा पहिला सत्तारूढ गठबन्धनमा एकमत हुनुपर्छ, माओवादी केन्द्र र काङ्ग्रेस एकमत हुनुपर्छ र यसलाई उहाँहरूले प्रक्रिया अगाडि बढाउनुपर्छ। प्रमुख प्रतिपक्षी दलको हैसियतले के धारणा राख्ने भन्ने बारेमा नेकपा एमाले त्यति बेला मात्र मुख खोल्छ। पहिला उहाँहरू कसरी प्रस्ताव अगाडि बढाउनुहुन्छ? सत्तारूढ गठबन्धनमा एकमतका साथ अगाडि बढाउनुहुन्छ कि सत्तारूढ गठबन्धनले नमाने पनि उहाँ एमसीसी संसदमा लैजानुहुन्छ कि वा लैजानुहुन्न कि के गर्नुहुन्छ भन्ने बारेमा यकिन नभइकन अहिले हामी हाम्रो कार्ड खोल्न तयार छैनौँ। एमसीसीको विषयमा सत्ता गठबन्धनभित्र खटपट सुरु भइसकेको छ। प्रधानमन्त्री देउवा गठबन्धन तोडेरै एमालेको सहयोगमा भए पनि एमसीसी पारित गराउने पक्षमा छन्। तर नेकपा एमाले साथ दिन्छ कि दिँदैन भन्ने यकिन भइसकेको छैन। गठबन्धन टुटाएर एमसीसी संसदबाट पारित गर्न खोज्दा एमाले सहयोग नगरेको खण्डमा प्रधानमन्त्री देउवाले आफू घर न घाटको हुने खतरा देखेका छन्। एमसीसीकै कारण पुनः कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन सक्ने सम्भावना पनि उत्तिकै छ। जसरी संसद बाहिर रहेका कम्युनिस्ट घटकहरू एमसीसीको विपक्षमा छन्, त्यसरी नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी विपक्षमा उभिने हो भने काङ्ग्रेस अप्ठ्यारोमा पर्न सक्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आगामी निर्वाचनमा चुनावी तालमेल नगर्ने स्पष्ट पारेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा राष्ट्रिय स्तरमा चुनावी तालमेल नहुने बताएका हुन्। अध्यक्ष ओलीले पार्टीले तालमेल वा एकता गर्छ कि भन्ने नसोच्न भनेका छन्। कानुन नहुँदा पनि स्थानीय तहका पहिलो जनप्रतिनिधिले
उल्लेख्य काम गरेको बताउँदै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमत ल्याउन केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आग्रह गरे। देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री, पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। यस्तै उनले एमाले कसैलाई निर्वाचनबाट भाग्न नदिने भन्दै अबको निर्वाचनमा बत्ती निभाएर र मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्न चेतावनी दिए। उनले वर्तमान सरकार र गठबन्धन दलले निर्वाचन गर्न नचाहे पनि जनताको दबावको कारण स्थानीय तहको निर्वाचन घोषणा गर्न बाध्य भएको बताए। आफूहरू संसदमा प्रतिपक्षीको प्रभावकारी भूमिका निर्वाह गर्न इच्छुक रहेको तर सरकारले संसद चलाउने वातावरण नबनाएको ओलीको भनाइ छ। सत्तारूढ गठबन्धनका नेताले जनता र पार्टीमा फरक कुरा गर्ने गरिएको भन्दै आलोचना गरेका छन्। नेपाली कांग्रेसले अधिवेशन गर्न बाँकी 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने भएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिको शुक्रबार बसेको बैठकले यसअघि माघ 15 गतेका लागि तोकेर स्थगित भएका 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने निर्णय गरेको हो। कार्य सम्पादन समिति बैठकको निर्णय बमोजिम निर्वाचन समितिले शुक्रबार यस्तो निर्णय गरेको हो। यदि 13 गतेको निर्वाचन 50% भन्दा कम मत आई दोस्रो चरणमा जानुपर्ने भएमा 14 गते दोस्रो निर्वाचन हुनेछ। आउँदो 13 गते फागुन 13 गते 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गर्ने र त्योभन्दा अगाडि त्यहाँ कुनै क्षेत्रको या नगरको केही ठाउँमा जुन अधिवेशन भएको छैन त्यो पनि सम्पन्न गरिसक्ने भन्ने पनि उहाँले निर्णय गर्नुभएको छ र त्यसको जानकारी पनि केन्द्रीय कार्य सम्पादन समितिलाई दिनुभएको छ। कांग्रेसको सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँके, कैलाली र अछाम जिल्लाको अधिवेशन हुन बाँकी छ। अधिवेशन हुन नसकेका र नेतृत्वविहीन भएका भ्रातृ संगठनको विषयमा भने कांग्रेसले कुनै निर्णय गर्न सकेन। पर्सीको मिटिङबाट यो भातृ संगठनको विधान पारित गर्ने र यो भातृ शुभेच्छुक संगठनहरूलाई चाहिँ कसरी अगाडि क्रियाशील गराउने लगायतका विषयमा हामी चाहिँ निर्णय गर्छौँ। कांग्रेसमा 13 वटा भ्रातृ तथा 18 वटा शुभेच्छुक संस्था छन्, तर समयमा अधिवेशन नगरेका कारण तीमध्ये अधिकांश संस्था निष्क्रिय बनेका छन्। शुक्रबारको बैठकमा नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा राजनीतिक दलहरूबीच सहमति नभए पनि संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आफ्नो लिखित धारणा राख्दै डाक्टर कोइरालाले एमसीसीलाई सम्भव भए राजनीतिक दलहरूको सहमतिबाट र सहमति नभए संसदीय प्रक्रिया मार्फत निकास दिनुपर्ने बताएका हुन्। नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कांग्रेसले एक्लै चुनाव लड्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले 100 दिनको प्रगति विवरण सार्वजनिक गरेका छन्। शुक्रबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी उनले आफू मन्त्री भएको 100 दिन पूरा भएको अवसरमा प्रगति विवरण सार्वजनिक गरेका हुन्। उनले प्रस्तुत गरेको प्रगति विवरणमा पनि कोरोना खोपलाई बढी स्थान दिएका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले आफूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्हालेपछि 12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिकालाई खोप दिने कार्य सुरु गरिएको, जोखिममा रहेका गर्भवती महिलालाई मात्रै खोप दिएकोमा हाल सबै गर्भवती महिलालाई खोप दिने नीति अपनाइएको तथा कोभिड-19 विरुद्धको खोप अभियान देशव्यापी रूपमा निरन्तर र नियमित सञ्चालन रहेको दावी गरे। 65 वर्षमाथिका दीर्घरोगी एवं फ्रन्टलाइनरलाई लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गर्दै आएकोमा 2078 फागुन 1 गतेबाट 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज भ्याक्सिन प्रदान गर्ने योजना अगाडि बढाएका छन्। खतिवड़ाले 24 लाख डोज खोप हराएको भन्ने कुरामा छानबिन भइरहेको बताएका छन्। मन्त्री खतिवड़ाले खोप नहराएको दावी गरे। उनले खोप वितरण सङ्कलन कार्य देशभरबाट भइरहेको, कुन जिल्लामा कति खोप लगाइएको, कति खेर गएको सबै हिसाब सार्वजनिक गरिने बताए। आएको खोप हामीले प्रदेशमा दिएको संख्या नानाविषय भिन्दै
जुन नामका खोपहरू हामी कहाँ आएको थियो कुन प्रदेशमा पठाएको थियो, त्यसले प्रदेशले कुन जिल्लालाई कति पठाएको थियो, जिल्लाले विभिन्न स्वास्थ्य चौकीलाई कसरी पठायो त्यो समेतको डाटा सहित स्थिति तथ्याङ्क के हो र हाम्रो स्टेजमा कति भयो, के भन्छ यो यतापट्टि हाम्रो सूचना सङ्कलनमा भएको बिचको ग्याप कति भयो, यी सबै कुराहरू यहाँलाई हामी जानकारी गराउने कुरो पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्दछौँ। हाल खोप लगाउने दरलाई हेर्दा लक्ष्य तोकिएको मितिभन्दा अगाडि नै पूरा हुने उनले दावी गरे। 2078 असोजसम्म लक्षित जनसङ्ख्याको 1/3 पूरा खोप लगाउने लक्ष्य हासिल भइसकेको भन्दै माघ 27 गतेसम्म 12 वर्षभन्दा माथिको लक्षित जनसङ्ख्याको 77% जनसङ्ख्याले पहिलो र 69% जनसङ्ख्याले दोस्रो खोप लगाइसकेको जानकारी दिए। हालसम्म नेपालमा 4,65,70,720 डोज मात्रा खोप भित्रिएको छ। पहिला टेकुबाट मात्रै वितरण गर्दै आएको रेबिज विरुद्धको इम्युनोग्लोबिन हाल 7 प्रदेशका एक-एकवटा अस्पतालबाट निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन कार्य भइरहेको 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको 5, 10 र 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया काम सुरु भइसकेको बताए। 5, 10, 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको छ। यो भनेको प्रत्येक गाउँपालिका एउटा गाउँपालिकामा एउटा 5, 10 या 15 बेडको जनसङ्ख्याको आधारमा त्यो बनाउने हामीले सरकारी नीति अनुरूप अहिले 226वटा आधारभूत अस्पतालको टेन्डर भएर निर्माण प्रक्रिया सुरु भएको छ, पहिलो सम्पन्न भइसकेका छन्। आगामी योजनाका रूपमा नसर्ने रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भइसकेको, मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधिको मस्यौदा बनिसकेको, स्वास्थ्य सेवासँग सम्बन्धित अन्य केही मस्यौदा पनि तयारी भइसकेको छ। पछिल्लो 24 घण्टामा 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। शुक्रबार 17,447 पीसीआर परीक्षणमा 666 र 3,542 एन्टिजेन परीक्षणमा 4,462 जना गरी कुल 1,128 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण गरिएका मध्ये 5.37% कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 268 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 14 जनाको मृत्यु भएको छ। त्यस्तै 2,215 जना कोरोना संक्रमण मुक्त भएका छन्। निको हुने दर 96% रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 27,441 जना रहेको छ, जसमध्ये 26,450 होम आइसोलेसनमा तथा 991 संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 206 संक्रमितको आइसियुमा र 36 को भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 1,45,265 जनाले खोप लगाएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनमा अध्यक्षमा हारेपछि निर्मल निवासलाई पराजय दोष दिएका कमल थापाले राजतन्त्रको एजेन्डा छाडेर नयाँ पार्टी गठन गर्ने भएका छन्। यसअघि पूर्व पञ्चले अहिलेसम्म अँगालेको राजतन्त्र पुनर्स्थापनाको नारा कमजोर बन्ने पनि देखिएको छ। एक रिपोर्ट। एकताको महाधिवेशनमा पराजित भएपछि राप्रपाका पूर्व अध्यक्ष कमल थापाले संवैधानिक राजतन्त्रको एजेन्डा छोडेर हिन्दू धर्म र सुशासनको मुद्दालाई प्राथमिकता दिँदै नयाँ दल दर्ता गर्ने भएका छन्। नयाँ बन्ने पार्टीले राजसंस्था पुरै छाडेर सुशासनमै बढी केन्द्रित हुने थापाले बताएका छन्। साथै हिन्दुत्वको मुद्दा समेत उठाएर अगाडि बढ्ने थापाको योजना छ। दर्ता गर्नको निमित्त एउटा सानो समूह भए पुग्छ। त्यो सानो समूहलाई लिएर म पार्टी दर्ता गर्दैछु। अब यो दर्ता गरिसकेपछि मेरो विचार, मेरो बाटो र म प्रति विश्वास रहने साथीहरू आउनुहुन्छ। एकताको महाधिवेशनमा निर्मल निवासको हस्तक्षेपका विषयमा छानबिन गर्न उनले पटक पटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आग्रह गर्दै आएका थिए। गत शनिबार लिङ्गदेनसँग भेटेपछि राप्रपा नफुट्ने अनुमान गरिँदै गर्दा आइतबार नै उनले आफू पक्षीय पदाधिकारीको भेला बोलाउँदै अध्यक्ष लिङ्गदेनलाई माग सम्बोधन गर्न अल्टिमेटम दिएका थिए। सोमबार थापाको मागबारे सम्बोधन गर्न राप्रपाले पदाधिकारी बैठक बोलाएको थियो, तर त्यसअघि नै पार्टी परित्यागको घोषणा गरेर उनले आफू राप्रपामा रहन नसक्ने निर्णय सुनाएका थिए।
यद्यपि उनी अहिले पनि आफ्नो भनाइमा अडिग रहेर नयाँ दल दर्ता गर्ने अन्तिम तयारीमा रहेको बताइरहेका छन्। नेपालको भू राजनीतिक अवस्थालाई दृष्टिगत गर्दै राज संस्था सहितको प्रजातन्त्रको आवश्यकता छ भनेर हिँडे। मैले 15 वर्षसम्म यो मान्यताको पक्षमा देशव्यापी वकालत गरेँ, तर अन्तिम घडीमा आएर मेरो त्यो मान्यतामाथि नै प्रहार हुने काम भयो र मैले जुन एउटा आदर्श राज संस्थाको परिकल्पना गरेको थिएँ, जुन एउटा सेरिमोनियल र संवैधानिक राज संस्थाको परिकल्पना गरेको थिएँ, राजनीतिभन्दा माथि उठेको राज संस्था, माओवादीलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था उपयुक्त हुन्छ भनेर जुन मैले वकालत गर्दै हिँडेँ, आज मेरो यही मान्यता माथि धेरै ठुलो प्रहार भयो। थापाको निर्णयमा राप्रपाका पदाधिकारीहरू भने सन्तुष्ट बन्न सकेका छैनन्, जसले गर्दा यो फुटमा उनलाई पार्टीभित्रबाट कमै सहयोग हुने देखिएको छ। अब बन्ने उनको दलमा पूर्व प्रहरी, सेना र कर्मचारीको बाहुल्यता रहने बताइएको छ। नयाँ पार्टी खोल्ने विषयमा उनी निरन्तर राप्रपाका पूर्व नेताहरूको सम्पर्कमा छन्। उनले बिहिबार बोलाएको भेलाले थापालाई तत्काल नयाँ पार्टी गठन गर्ने गरी अख्तियारी समेत दिइसकेको छ। भेलाले पार्टीको नाम राष्ट्रिय एकता पार्टी वा परिवर्तन नेपाल मध्ये कुनै एक नाम राखेर दल दर्ता प्रक्रिया अघि बढाउने प्रस्ताव समेत गरेको छ। यस्तै चुनाव चिन्हमा कमलको फूल, हात्ती, मन्दिर र आँखा मध्ये कुनै एक राख्न भेलाले सुझाव दिए पनि पार्टीको नाम र चिन्हबारे अन्तिम टुङ्गो लाग्न भने बाँकी नै छ। उपत्यका विकास प्राधिकरणले धोबीखोला करिडोरमा सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको छ। शुक्रबार धोबीखोला करिडोरको अनुगमन गर्दै प्राधिकरणले यसअघि दिएको निर्देशन अनुसार सडक ओगटेर निर्माण सामग्री नराख्न अनुरोध गरेको हो। धोबीखोला करिडोरमा सडक ओगटेर सामान राखे जफत गर्ने र आवश्यक कारबाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। प्राधिकरणका विकास आयुक्त जानुका ढकालले धोबीखोला करिडोरमा निर्माण सामग्री राख्दा आवत जावतमा समस्या भएकाले निर्माण सामग्री नराख्न अनुरोध गरिएको बताइन्। त्यस्तै धोबीखोला करिडोरमा जथाभावी फोहोर फाल्ने गर्दा समस्या भएकाले यसको समाधानको उपाय खोजिने उनको भनाइ छ। यसअघि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले धोबीखोला करिडोरको स्थलगत अनुगमन गर्दै नियमित अनुगमन गरी सडक र फुटपाथलाई खाली गर्ने बताएकी थिइन्। अघिल्लोचोटि हामीले सेतो पुलभन्दा बिजुली बजारसम्म, सेतो पुलदेखि बिजुली बजारसम्मको भागमा चाहिँ यो निर्माण सामग्रीहरू हटाएका थियौँ। अहिले हेर्दाखेरि त्यहाँको अवस्था अलिक सफा पनि छ, अलिक व्यवस्थित पनि भएको छ। र अर्को कुरा चाहिँ यो पुलको छेउछाउमा फोहोर फाल्ने चाहिँ एकदमै बढ्यो। त्यसलाई हामीले एउटा त्यहाँनिर मन्दिर राखेर हुन्छ कि कसरी हुन्छ त्यसलाई पनि अलिक व्यवस्थित गर्ने भनेर लागेका छौँ। र विभिन्न ठाउँमा चाहिँ भगवान्का फोटाहरू, मूर्तिहरू राख्ने भनेर पनि कुरा भइसकेको छ। ललितपुरको सुनाकोठीबाट हराएको बालकुमारीको मूर्ति फेला परेको छ। मूर्ति भेटिएसँगै स्थानीयवासीले खुसियाली मनाएका छन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक यज्ञ विनोद पोखरेलका अनुसार आज बिहान 6 बजे ललितपुर महानगरपालिका 15 स्थित करुणा मन्दिरको छेउमा उक्त मूर्ति फेला पारिएको हो। चोरी गरेर लैजाने व्यक्तिमाथि व्यापक खोजी तथा जनदबाव परेकोले त्यसलाई थेक्न नसकेर मूर्ति छाडेर गएको हुन सक्ने प्रहरीको आशंका छ। बिहान पूजा गर्न जाँदा एक महिलाले मूर्ति देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। फेला पारेका छौँ, तर मूर्ति फेला पारेर म खुसी छैन जबसम्म चोर फेला पर्दैन। हामीले यति प्रेसर डाल्यौँ कि सम्पूर्ण सुनकोशीवासी र यो चासोको भित्रमा मूर्ति फेला परेको छ र यो मूर्ति फेला पर्नमा एकल प्रहरीको प्रयास मात्र छैन, सम्पूर्ण यहाँहरू महानुभावहरूको त्यत्तिकै प्रयास छ। बिहान 10 बजे उक्त मूर्तिलाई गुठीका प्रतिनिधिको रोहबरमा प्रहरीले हस्तान्तरण गरेको थियो। त्यसपछि स्थानीयवासीले मूर्ति फेला पारेको उपलक्ष्यमा बाजा, नाचगान तथा सांस्कृतिक झाँकीसहित खुसियाली मनाउँदै पुनस्थापनाका लागि सुनाकोठी लगेका छन्। यही माघ 8 गते उक्त मूर्ति हराएको थियो। पित्तलबाट बनेको उक्त मूर्ति 2 फिट अग्लो छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै पुनः आन्दोलन चर्काउने भएको छ।
कोरोनाका कारण भर्चुअल रूपमा हुँदै आएको आन्दोलन आगामी फागुन 1 गतेबाट भने भौतिक रूपमै सुरु गर्न लागि बारका महासचिव लीलामणि पौडेलले शुक्रबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बार न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि भन्दै 105 दिन अघिदेखि न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदन कार्यान्वयन तथा प्रधान न्यायाधीश जबराको राजीनामा माग गरी आन्दोलित हुँदै आएको छ। अब फागुन 1 गतेबाट बारले बिहान 11 बजेदेखि 12 बजेसम्म सर्वोच्च अदालत अगाडि विरोध गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणघाट बुटवल सडक खण्डमा डिपिआरमा उल्लेख्य गरिए भन्दा बढी रुख काट्नेहरूमाथि छानबिन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले डिपिआरमा उल्लेख गरिएको भन्दा बढी रुखहरू काटिएकाले बढी रुख काट्न स्वीकृति दिनेमाथि छानबिन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। यस्तै बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमताभन्दा बढी मालवस्तुहरू बोके नबोकेको सम्बन्धमा प्रवेश नाकामै परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन समेत दिएको सभापति कल्याणी खड्काले जानकारी दिइन्। 576% र 440% रुखहरू काटिनु परेकोले आयोजनाको काममा ढिलाइ भएको भन्ने तथ्य पेश भएको सन्दर्भमा आयोजनाको काममै प्रभावित हुने गरी गलत आँकडा पेश गर्ने र उक्त कार्यलाई स्वीकृत गर्ने जिम्मेवार पदाधिकारीहरूमाथि 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा उपलब्ध गराउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा भौतिक योजना तथा यातायात मन्त्री रेणुकुमारी यादवले मुआब्जाका विषयमा समस्या देखिँदा आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताइन्। मुलुक सङ्घीयतामा गइसकेपछि सडक निर्माणका विषयमा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसक्दा समस्या हुने गरेको उनको भनाइ छ। हाम्रो कानुनभित्र मिनिमम मुआब्जा सरकारको रेट अनुसार जुन ठाउँमा जुन सडकमा परेको व्यक्तिले दिनुपर्छ भनेर एउटा मापदण्ड नभएर के भइदियो, विदेशीसँगको हाम्रो योजना हुँदाखेरि प्रोजेक्टहरू गर्दाखेरि उनीहरू पेमेन्ट गरे तर हाम्रो नेपाल सरकारले नगर्दाखेरि धेरै ठाउँमा अप्ठ्यारो परेको, अर्बौं रुपैयाँ चाहिँ हाम्रो मुआब्जा नदिएको कारणले रोड बन्दै 5 मिटर चाहिँ रोड अवरोध छ, कुनै ठाउँमा 20 मिटर अवरोध छ, कुनै ठाउँमा 40 मिटरै अवरोध छ। यस्तै सांसदहरूले आयोजनाहरू सम्पन्न नहुँदा लागत बढेको भन्दै राज्यले गम्भीर भएर देखिएका समस्याहरू समाधान गर्नुपर्ने बताए। मकवानपुर स्थित हेटौँडा नगरपालिका कार्यालयले हेटौँडाको पुष्पलाल पार्क नजिकै नेपाल विद्युत प्राधिकरणसँग समन्वय नगरी भित्री सडक बनाइरहेको छ। स्तर उन्नतिको काम गर्दा बिजुलीको पोल सडकको बीचमा परेपछि दुर्घटनाको त्रास बढेको छ। एक रिपोर्ट। विकास निर्माणको लागत एस्टिमेट तयार गर्दा र त्यसलाई कार्यान्वयन गर्दा हेटौँडा उपमहानगरपालिकाले त्यसको दूरगामी असरको बारेमा ध्यान नदिई हचुवाको भरमा सस्तो लोकप्रियताका लागि गरिएको लागत अनुमानको आधारमा गरेको कामका कारण हेटौँडाको सडक स्तर उन्नतिसँगै जोखिम बढेको हो। सडकको बीचमा विद्युतको पोल र असरल तार राखेर गरेको विकासले जतिसुकै बेला जनता जोखिममा पर्न सक्ने स्थानीयको गुनासो छ। स्ल्याब भए तापनि स्ल्याब चाहिँ गर्नुभन्दा अगाडि बिजुलीका पोलहरू चाहिँ एकदम ढल्ने अवस्थामा छन्। पुरै 3वटा पोल त पुरै ढल्ने अवस्थामा छन्। यो पोललाई आफ्नो व्यवस्थापन नगरिकन स्ल्याब भएको कारणले गर्दा यहाँ कुनै पनि दिन ठुलो दुर्घटना हुने सम्भावना धेरै भएको छ। यहाँ यो पोललाई तत्कालै सारेर अनि पछि स्ल्याब गर्नुपर्ने थियो, तर स्ल्याब पहिले भइदिएको कारणले गर्दा अब यो पोललाई अव्यवस्थित छ। पहिला हेटौडाका भित्री सडक साँगुरा थिए। स्तर उन्नति गर्दा पहिले छेउमा भएका पोल बीचमा परेको हेटौडा उपमहानगरपालिकाका योजना तथा विकास महाशाखा प्रमुख इन्जिनियर सत्यनारायण शाहको भनाइ छ। त्यसमा भन्ने चिज के हुन्छ भने खाली हाम्रो रोड पिच गर्ने, रोडलाई वाइडनिङ गर्ने, कङ्क्रिट रोड बनाउने यो कुराहरू हुन्छ। त्यो कारणले अनि सबै उपभोक्ताहरू पनि अब हामीले त आवश्यकता रोड छ, अहिले बिजुलीलाई कुनै समस्या छैन। त्यो कारणले गर्दाखेरि हामी अब ठिक छ, अब यो विकास चाहिँ जति राम्रो गरेको राम्रो, एउटा सुन्दर पनि देखिन्छ रोड, त्यो गरेको झन् राम्रो नै हो। तर के छ भने हाम्रो निकायले त्यो ठ्याक्कै गर्न मिल्दैन। अब हामी चाहिँ एउटा
एउटा कोअर्डिनेसन गरेर विद्युतसँग कोअर्डिनेसन गरेर अब यसलाई कसरी हुन्छ यसलाई हामी व्यवस्थित गर्न प्रयास गर्छौँ। विकासमा समन्वयको जरुरी पर्छ। हेटौडा उपमहानगरपालिकाले सडक विस्तार उन्नति गर्दा र त्यसको लागत एस्टिमेट गर्दा अफिसियल समन्वय नगरी एकतर्फी काम गर्दा विकाससँगै जोखिम बढेको नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रका प्रमुख इन्जिनियर नरेन्द्र वीर श्रेष्ठको भनाइ छ। अब बाटो विस्तार हुने क्रममा चाहिँ अब सम्बन्धित निकायहरूले हामीसँग समन्वय गरेर चाहिँ बाटो जुन पोलले बाटोलाई अवरोध गरिरहेको छ त्यसलाई चाहिँ अब रिलोकेट गर्ने भनौँ न, स्थानान्तरण गरिकन चाहिँ काम गरिदिनु भयो भने फेरि पनि त्यो बाटोमा पक्कै पनि पर्दैन। तर हामीसँग समन्वय नगरिकन बाटो मात्रै चौडा गर्ने हिसाबले उहाँहरू अगाडि गइदिनुहुन्छ भने त अब त्यो बाटो पनि पर्दै जान्छ पक्कै पनि। भएको चाहिँ मोस्ट अफ द केसमा त्यही हो। विकास गर्दा जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने विषयमा ध्यान नदिई सस्तो लोकप्रियताका लागि जनप्रतिनिधिमूलक निकायबाट यस्तो गलत काम हुन नदिन हेटौडा उपमहानगरपालिकाको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि हेटौडाबाट दामो चौलागाईको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। बिहिबार मात्रै दुग्ध विकास संस्थानले फुल क्रिम दूधको मूल्य प्रति लिटर 14 रुपियाँले बढाएको छ। यस्तै केही समय अगाडि पनि संस्थानले साधारण दूधको मूल्य प्रति लिटर 9 रुपियाँले बढाएको थियो। यसकै निजी डेरी तथा किसानहरूले पनि मूल्य बढाएर बेच्न थालेका छन्। यसको प्रत्यक्ष मर्कामा उपभोक्ता परेका छन्। एक रिपोर्ट। दूध उत्पादकहरूले दूधको मूल्य वृद्धि गर्ने घोषणा गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघले सरकारले बढाएको मूल्य अमान्य हुने भन्दै दूधको मूल्य लिटरमा 10 रुपियाँ वृद्धि गर्ने घोषणा गरेका हुन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले वृद्धि गरेको दूधको मूल्य स्वीकार्न नसकिने भन्दै दुई संगठनले मूल्य बढाएका हुन्। राष्ट्रिय दुग्ध विकास बोर्डले जे पहिला निर्णय गरेको थियो यो चाहिँ तपाईँको 10/7 जसरी जाने भन्ने कुरा गरेको थियो, त्यो केही पनि कुरा उसले नटेरिसकेपछि दुग्ध विकास संस्थानले ती कुराहरू नमानिसकेपछि हामी हाम्रो ढङ्गले जाने भन्ने निर्णयमा पुग्यौँ। यसअघि दुग्ध विकास संस्थाले नै मूल्य बढाएको थियो। किसानबाट आएको दबाव र उत्पादनमा आएको कमीका कारण दूधको मूल्य बढाउनु परेको दुग्ध विकास संस्थानको जिकिर छ। राज्यले एउटा अध्ययन अनुसन्धान गर्ने छानबिन गर्ने एउटा कमिटी पनि बनायो। त्यो एउटा कार्यदलले गएर विभिन्न जिल्लाहरूमा स्थलगत रूपमा राख्दाखेरिमा किसानको उत्पादन लागत चाहिँ बढी देखियो र त्यही उत्पादन लागत बढी भएको नाताले गर्दा किसानलाई दूधको मूल्य वृद्धि गर्नुपर्छ भन्ने रेकमेन्डेसन गर्यो। त्यही कार्यदलले निकालेको रेकमेन्डेसनको आधारले चाहिँ मन्त्रालयबाट यसको कार्यान्वयन भएको हो। नयाँ मूल्य अनुसार निजी उद्योगबाट उत्पादन हुने 1 लिटर दूध किन्नका लागि 86 रुपियाँ तिर्नुपर्छ। उनीहरूले किसानबाट प्रति लिटर 62 रुपियाँमा किन्नेछन्। डीडीसीले भने लिटरको उपभोक्ता मूल्य 85 रुपियाँ र किसानबाट दिने मूल्य 60 रुपियाँ तोकेको छ। डीडीसीले दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपियाँले बढाएको थियो। निजी उद्योगले भने 10 रुपियाँ बढाएका हुन्। यसले गर्दा उपभोक्तालाई मर्का परेको छ। हुनु त उनीहरूलाई पनि गाह्रो होला काठमाडौँको ठाउँमा गाई पाल्नलाई होइन। अब दाना पानी महँगो भयो भनेर भन्छन् होइन। 5 रुपियाँसम्म बढाइदिएको भए चाहिँ सहनु हुन्थ्यो। अब 10 रुपियाँ बढाउँदा त त्यही पनि अब राम्रो दुध भए त हुन्थ्यो। पानी जस्तो गाईको दुध के गर्नु त्यस्तै छ। दुग्ध विकास संस्थानले प्याकेट दूधको मूल्य नभई बिहिबारबाट फुल क्रिम दूधको मूल्य बढाउँदा डेरीहरूले भने सबै दूधको मूल्य बढाएका छैनन्। प्राइभेट डेरी त्यो सँगसँगै गएर अब किसानहरूलाई पनि डीडीसीले दुग्ध विकास संस्थानले चाहिँ मूल्य वृद्धि गरेपछि किसानहरूलाई पनि वृद्धि गर्ने हिसाबले अब सबैले मूल्य वृद्धि गरिहाल्छन्। अब हाम्रो पसलको चाहिँ के छ भने हामीलाई ल्याउने ठेकेदारहरूले उनीहरूले पनि अब अहिलेसम्म चाहिँ हामीलाई मूल्य वृद्धि नगरे हिसाबले अहिलेसम्म चाहिँ हामीले गरेका छैन। अब निश्चय नै उनीहरूले हामीलाई कति गर्छ त्योभन्दा पछाडि स्वाभाविक रूपमा मूल्य वृद्धि त हुन्छ नै। केही समय यता नेपालमा चरम मूल्य वृद्धि भइरहेको छ। पेट्रोलियम पदार्थदेखि दूधसम्मको मूल्य तीव्र गतिमा बढिरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढाएपछि भएको विरोध मन्थन हुन नपाउँदै दूधको मूल्य बढाएको हो। क्यामेरामा राजेश ढकालका साथ दीक्षा गौतम, काठमाडौँ। वित्तीय सम्पत्तिको रूपमा अन्तर्राष्ट्रिय स्तरमा विकास भएको डिजिटल करेन्सी अर्थात् क्रिप्टो करेन्सी देशको अर्थतन्त्रका लागि
नयाँ चुनौती बनेको छ। अन्ततः भविष्य हेरेर डिजिटल मुद्राको कारोबारमै जानुपर्ने भए पनि केन्द्रीय ब्याङ्कले मान्यता नदिएको क्रिप्टो करेन्सी र यस्तै प्रकारका कारोबारमा संलग्नहरू दिनदिनै जोखिममा फस्दै छन्। सबैले गैर कानुनी लगानी तत्काल रोक्नुपर्ने खाँचो देखिएको छ। एक रिपोर्ट। कानुनी मान्यता नपाएको क्रिप्टो करेन्सीका विषयमा विवाद भइरहेका बेला सरकारले त्यसलाई नियमन गर्ने संकेत देखाएको छ। बजेटको अर्धवार्षिक समीक्षा गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रविधि मार्फत अर्थतन्त्रमा आएको चुनौती रोक्न र वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिने संकेत गरेका हुन्। प्रविधिको प्रयोग गरी भइरहेका क्रिप्टो, हाइपर फन्ड, अनलाइन ग्याम्बलिङ लगायतका अवैध कारोबार चुनौतीको रूपमा आएको छ। यिनको प्रभावकारी नियमन र अनुगमन गरी वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गरिनेछ। डिजिटल करेन्सी अर्थात् क्रिप्टो करेन्सी मुलुकको पुँजी खातासँग नजोडिएकाले पनि अर्थतन्त्रका लागि यो चुनौतीपूर्ण बनेको हो। जुन मुलुकले आफ्नो पुँजी खाता खुल्ला गरेका छैन, आफ्नो मुद्रालाई पुँजी खाता कारोबारको लागि सटै सुविधा दिएका छैनन्, त्यस्तो मुलुकको लागि यो क्रिप्टो एसेट खरिदी बिक्री चाहिँ चुनौतीपूर्ण हुन्छ नै। विदेशी मुद्रा व्यवस्थापनमा चुनौती भइरहेका बेला क्रिप्टोको कारोबारले सङ्कट निम्त्याउने भए पनि उत्तिकै छ। क्रिप्टो करेन्सीबाट यदि धेरैभन्दा धेरै विदेशी विनिमय भनौँ न विदेशी मुद्रा बाहिरियो भने मुलुक विदेशी मुद्राको व्यवस्थापनको लागि सङ्कटमा पर्छ। यो एक नेटवर्किङ व्यवसाय जस्तो गतिविधि भएकाले जोखिममा नफस्न विज्ञहरूको सुझाव छ। सुरुमा केही प्रतिफल दिने, बीचमा कारोबार गराउनेले लगानीको मोडालिटी परिवर्तन गरी लगानीकर्तालाई सम्पत्ति गुमाउनु पर्ने अवस्थामा पुर्याउने हुनाले व्यक्तिका साथै देशले ठूलो नोक्सानी बेहोर्नु पर्ने हुँदा यस्ता कारोबारमा नलाग्न विज्ञहरू सुझाव दिन्छन्। देशले नै गैर कानुनी भनेपछि यसमा लाग्न नहुने उनीहरूको मत छ। धेरै नेपालीले सम्पत्ति गुमाएकाले यसमा नलाग्न र कोही लागेका भए तत्काल छोड्न राष्ट्र ब्याङ्कले भनिरहेको छ। अन्ततः प्रहरी प्रशासन, राजस्व अनुसन्धान विभाग वा कतै न कतैबाट समातिनु पर्ने हुन सक्ने भन्दै राष्ट्र ब्याङ्कले पटक पटक सचेत गराउँदै आएको छ। त्यसैले कानुनी मान्यता प्राप्त कुनै पनि डिजिटल कारोबार नहुँदासम्म यस्तो झमेलामा नफस्नु नै उचित हुनेछ। कारबाहीमा पर्नुपर्ने हुन्छ, कारबाहीको भागीदारी हुनुपर्ने हुन्छ। त्यसैले मेरो सल्लाह जो नेपालीहरू जहाँसुकै हुन्, कि नेपालमा हुन् कि विदेशमा हुन्, मुलुकले, केन्द्रीय ब्याङ्कले, सरकारले कानुनी मान्यता नदिँदासम्म यसको झमेलामा पर्नु हुँदैन, यो गैर कानुनी हुन्छ। यता प्रविधिको विकाससँगै नयाँ नयाँ आयामहरू थपिरहेको अवस्थामा भविष्यमा भर्चुअल कारोबार विकासमा केन्द्रीय ब्याङ्क पनि लागेको देखिन्छ। किनकि अब संसारभर डिजिटल कारोबार नै उपयुक्त माध्यम बन्ने अवस्था सिर्जना भइसकेको छ। भविष्यमा चाहिँ सेन्ट्रलाइज्ड डिजिटल करेन्सी, जसलाई हामीले चाहिँ केन्द्रीय ब्याङ्कले नै जारी गर्ने सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी को अपेक्षा गर्न सक्छौँ भोलिका दिनमा। तर यसरी डिसेन्ट्रलाइज्ड क्रिप्टो करेन्सीहरू, जसलाई चाहिँ हामीले भर्चुअल करेन्सी भनिरहेछौँ, क्रिप्टो करेन्सी भनिरहेछौँ, यस्ता क्रियाकलापहरूमा नेपालभित्र रहने र नेपाल बाहिर रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू सचेत रहन म यसै टेलिभिजन मार्फत अनुरोध गर्छु। छिमेकी देश भारतले हालै बजेट मार्फत 1 वर्षमा डिजिटल मुद्रा कारोबारमा ल्याउने घोषणा गरिरहँदा नेपालले पनि प्रविधिलाई आत्मसात गर्नुपर्ने आवश्यकता देखिन्छ। वित्तीय प्रविधिलाई समात्नुपर्नेछ। अर्थतन्त्र खुला भएको अवस्थामा देशलाई सुहाउँदो र देश लाभान्वित हुने किसिमको डिजिटल प्रणालीमा जाँदा राम्रै हुने धेरैको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ। नेपाल राष्ट्र ब्याङ्कले कर्जा आवेदन, कर्जा प्रवाह लगायतका धेरै काम अनलाइनबाटै गर्न सक्ने गरी विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जा सम्बन्धी मार्गदर्शन 2078 जारी गरेको छ। ब्याङ्कमा सेवा लिन पुग्नुपर्ने बाध्यताहरू कम हुँदै गएको अवस्थामा केन्द्रीय ब्याङ्कले नयाँ मार्गदर्शन जारी गरेको हो। मार्गदर्शनको उद्देश्य विद्युतीय कर्जा प्रणालीको विस्तार गरी त्यसप्रति सेवाग्राहीलाई
अभ्यस्त बनाउनु, औपचारिक कर्जा प्रवाहको प्रक्रियालाई सरलीकृत गर्नु, ग्राहकका कर्जा आवश्यकताको बढ्दो अपेक्षा पूरा गर्नु र कर्जा प्रवाहको लागत कम गर्नु रहेको केन्द्रीय बैंकको तर्क छ। मार्गदर्शन अनुसार बैंकहरूले विद्युतीय माध्यम मार्फत कर्जा प्रवाह गर्दा आवश्यक पर्ने प्रक्रियामा भुक्तानी सेवा प्रदायक संस्थाहरूलाई प्रतिनिधिको रूपमा संलग्न गराउन सक्ने व्यवस्था गरेको छ। यसरी कर्जा दिँदा तलबी खाता अथवा पेशागत तथा व्यावसायिक आय जम्मा हुने खाताको हकमा बढीमा 5 लाख र अन्य खाताको हकमा बढीमा 2 लाखसम्म दिन सकिने उल्लेख छ। मार्गदर्शनले विद्युतीय कर्जा प्रवाह गर्नका लागि ग्राहकसँग कर्जाको आवेदन लिन माध्यमको रूपमा बैंक तथा वित्तीय संस्थाले विद्युतीय कर्जा प्रवाह सम्बन्धी छुट्टै पोर्टल व्यवस्था गर्नुपर्नेछ। साथै बैंकहरूले मोबाइल एप मार्फत पनि कर्जा आवेदन लिन सकिने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी सैन्य कारबाहीको खतरा बढेको भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा रहेका सबै अमेरिकी नागरिकलाई स्वदेश फर्किन आह्वान गरेका छन्। रुसले युक्रेनमा आक्रमण गरे अमेरिकीहरूलाई उद्धार गर्न सेना पठाउन नसकिने भन्दै बाइडेनले यस्तो आह्वान गरेका हुन्। रुसले युक्रेनसँगको सीमामा 1 लाखभन्दा बढी सेना तैनात गरेपछि आक्रमणको तयारी गरेको आशंका गरिएको छ। तर युक्रेनमाथि आक्रमण गर्ने योजनालाई रुसले बारम्बार अस्वीकार गर्दै आएको छ। युक्रेनसँग विवाद चर्किरहेका बेला रुसले बेलारुससँग मिलेर हिजोदेखि सैन्य अभ्यास सुरु गरेको छ। दुवै देशका सेनाहरूले बिहिबारदेखि 10 दिनसम्म संयुक्त रूपमा सैन्य अभ्यास गर्नेछन्। रुसले बेलारुससँग संयुक्त रूपमा गरेको यो सैन्य अभ्यास शीत युद्ध पछिकै सबैभन्दा ठूलो भएको बताइएको छ। 30,000 रुसी सेनाले उक्त संयुक्त अभ्यासमा भाग लिएका छन्। त्यसैले पनि अमेरिकाले युक्रेन विरुद्ध युद्ध गर्न रुसले तयारी गरेको हो कि भन्ने आशंका व्यक्त गरेको छ। तर रुसले भने त्यसलाई खण्डन गरेको छ। अब खेलकुद समाचार। चार देशीय टी20 क्रिकेट सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा आयोजक ओमानमाथि 6 विकेटको जित हात पारेको छ। अल अमेरात क्रिकेट ग्राउन्डमा 136 रनको लक्ष्य नेपालले निर्धारित 20 ओभरको 3 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 73 रन जोडे। दिपेन्द्रले 53 बल खेल्दा 8 चौका र 1 छक्का हिर्काए। दिपेन्द्रको टी20मा सर्वाधिक रन हो। यसअघि उनले 60 रन बनाएका थिए। आरिफ शेखले 25, आसिफ शेखले 14, ज्ञानेन्द्र मल्लले 13, प्रदीप एरीले 4 रन तथा शरद भेसवाकरले जोडे। ओमानका कलिमुल्लाहले 2 विकेट लिए। खबार अलीले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 135 रन जोड्यो। ओमानका लागि मोहम्मद नदिमले अभिजित 43 तथा जेसन मक्सुदले 31 रनको योगदान गरे। नेपालका लागि अविनाश बोहराले सर्वाधिक 3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले, कमल एरी र आरिफ शेखले 1-1 विकेट हात पारे। अब प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेलमा शनिबार युएईसँग खेल्नेछ। यो खेल नेपाली समयअनुसार दिउँसो 11:15 बजे हुनेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी पारित गराउन अमेरिकाको दबावले नेताहरू घेराबन्दीमा, राष्ट्रिय सहमति बनाउन प्रचण्डको सक्रियता, ओली गैर जिम्मेवार बनेको आरोप, देउवा एक्लिँदै। 16 जिल्लाको अधिवेशन फागुन 13 गते गर्ने नेपाली कांग्रेसको निर्णय। अधिवेशन हुन नसकेका र नेतृत्वविहीन भएका भातृ संगठनको विषयमा भने निर्णय हुन सकेन। फागुन 1 देखि 18 वर्ष माथिकालाई बुस्टर डोज दिने स्वास्थ्य मन्त्रालयको घोषणा। हराएको खोपको यथार्थ विवरण सार्वजनिक गरिने। कोरोना संक्रमण दर 5%। दूधको मूल्य बढाउन सरकारवाला निकायहरूबीच प्रतिस्पर्धा। डीडीसीदेखि व्यापारीले गरे फरक फरक मूल्य निर्धारण। घाट सेकिएको उपभोक्ताको गुनासो। क्रिप्टोकरेन्सी नेपालको अर्थतन्त्रका लागि नयाँ चुनौती बन्दै।
अवैध कारोबारमा संलग्नहरू जोखिममा, वैदेशिक मुद्रा विचलन हुनबाट रोक्न कडाई गर्नुपर्नेमा जोड। रुसी सैन्य कारबाहीको खतरा बढेको भन्दै अमेरिकाद्वारा युक्रेनमा रहेका आफ्ना नागरिकलाई स्वदेश फर्किन आह्वान, आक्रमणको योजना नरहेको रुसको जिकिर। र 4 देशीय T20 क्रिकेट सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल विजयी, आयोजक ओमान 6 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।